नमस्कार, मेरो नाम प्रकाश कुमार शर्मा। ससुर वाचनको कथा श्रृङ्खलाको चौथो संस्करणमा आइपुग्दा म फेरि एकचोटि तपाईलाई साइप्रसमा विचरण गराउन चाहन्छु। यस कथाको शीर्षक रहेको छ म रूपमती, अनि कथाकी मूल पात्र रूपमती लामो समयदेखि हाउसमेट भिजामा साइप्रसमा काम गर्छिन्। सबैको जीवनका आफ्ना कथाहरू हुन्छन्, तर जब तपाईँ कसैलाई आफ्नो कथा लेखिदेऊ भनेर सुनाउनुहुन्छ तब त्यो तपाईको मात्रै कथा रहँदैन। तिरेस कुमाल शीर्षकको कथा सुनेदेखि नै मलाई फलो गरिरहेकी रूपमती मैले तोरेस्नो बासको कोहिरो शीर्षकको कथा पोस्ट गरेपछि अझ प्रभावित भएर मलाई तिनको कथा लेख्न प्रेरित गर्दा जति खुसी थिइन्, तर जब मैले कथालाई अन्तिम रूप दिएँ र उनलाई सुनाएँ तिनले मलाई झन्डै ब्लक गरिन्। बलिउड नायक सञ्जय दत्तको जीवनमा आधारित रहेर सन्जु नामक फिल्म बन्यो। फिल्मले नायक दत्तका सबै काला पाटाहरूलाई चोख्याउने काम गरेको भए पनि फिल्म हेरेर स्वयं दत्त समेत भित्रैदेखि खुसी थिएनन् भन्ने पढेको थिएँ मैले। यस्तै कुरा मेरो कथाकी पात्रसँग पनि लागू भयो। उनले सुनाएका घटनाक्रमलाई आख्यानको रूप दिँदा थुप्रै प्रसङ्गहरू छुटे त केही उनले नचाहेका प्रसङ्गहरू विस्तारमा वर्णन गरिए। आफ्नी फुपू अर्थात् सासू मरेको खबर साइप्रसमा सुन्दा उनमा परेको शोक सविस्तार वर्णन मैले नगरिदिएकोमा मसित सबैभन्दा ठूलो गुनासो रूपमतीले गरेकी छन्। रूपमती, तिमीले भर्चुअल कुराकानीमा सुनाएको कथालाई मैले तिम्रो खास परिचय गोप्य रहने गरी र हाउसमेट भिसामा समुद्र पारका मुलुकमा गई तिम्रै जस्तो भुक्तमान काट्ने कैयौं दिदी बहिनीहरूको साझा कथा हुने गरी लेख्ने प्रयास गरेको छु। म यस कुरामा सन्तोष गर्छु कि तिम्रो आँसुले मुछिएको कसैले सुन्न नचाहेको कथालाई यहाँ ससुर वाचन गरी सुनाउने बिडो मैले उठाएँ। आउनुहोस् अब कथा सुरु गरौँ। म रूपमती नेपाली। अब वाचन हुँदै गरेको कथा मेरो। नेपाल छँदा मेरो नाउँ र थर जे भए पनि यता आएदेखि नेपाली मात्रै भनी चिनिन पाउँदा खुसी छु। अनि यो रूपमती नाउँ त मैले आफै जुराएर दिएकी हुँ मेरो कथाका लेखकलाई। उता मेरो चिनारी थियो, म्याग्दी जिल्लाको साबिकको रत्नेचौर गाविस, वडा नम्बर 3 की कान्छा मगरकी छोरी कलसी कुमारी पाइजाको। कलसी कुमारी त मेरो न्वारनको नाउँ पो थियो, तर सोध्यो भने सायद मेरै बा आमालाई थाहा थिएन होला त्यो नाउँ। 9 वर्षकी भएपछि गाउँभन्दा टाढा 1.5 घण्टाको प्राथमिक स्कुल पनि जाने सौभाग्य प्राप्त भएको हो मलाई। त्यहाँ पनि मलाई कलसी कुमारी कम, तर रत्नेचौरकी पाइजा मगरकै छोरी भनी चिन्नेहरू ज्यादा थिए। साथीहरू माझ कान्छी भनी लोकप्रिय थिए, जो मेरा बा आमाले घरमा बोलाउने नाउँ थियो। घरकी कान्छी छोरी भएकी हुनाले म सबैकी कान्छी भएँ। छोरी सानै छ, पढ्न रहर गरेकी छ, हक तिम्रै हो, अहिल्यै केही नगरिदिए है भन्छ भनेकी त हुन् आमाले, तर किन मान्यो र त्यो डम्बरेले। आफ्नो त संस्कारैले मामाकी छोरीमाथि फुपूका छोराको हक लाग्ने। भर्खर 15 कटेकी थिएँ, साथीहरूसित तातो पानी मेला भर्न गएकी थिएँ। माइली फुपूका छोराले तानेर लगी उसकी स्वास्नी तुल्यायो र मेरो परिचयमा थपियो डम्बर बहादुर तिलिजाकी स्वास्नी। 17 वर्षै नपुगी म छोराकी आमा बने र अर्को परिचय प्राप्त गरेँ, मौसम तिलिजाकी आमा। कहिले काहीँ किनमेल गर्न बेनी बजार झर्दा त्यहाँका बाहुन छेत्रिनी साउनीहरूले फलाना गाउँकी मगर्नी भन्दा कनपारो तातेर आउँथ्यो। तर यता यही मङ्गोलियन अनुहार मेरो पहिचान बनेको छ। 35 कटिसकेर पनि झोल्लिँदै गरेको मेरो छाला यही मङ्गोलियन चिनारीका कारणले अझै आकर्षणमै छ यहाँ मेरो सुगर ड्याडीको। धन्यवाद लेखक तिमीलाई। तिमीले मेरो उतार चढावले भरिएको जिन्दगीको लामो कथा सुनेर संक्षेपीकरण गर्ने आँट गर्यौ र आज यो कथा
साइप्रस देशमा हाउसमेड भिसामा आउने हजारौं नेपाली, अझ भनौँ दक्षिण र दक्षिण पूर्वी एसियाली दिदीबहिनीहरूको साझा कथा भएको छ। जुन दिन तिमीले यस कथालाई सार्वजनिक गर्यौ त्यही दिनदेखि यो मेरो मात्रै कथा रहेन। जसले मेरै कथासित मिल्दा जुल्दा उकाली ओह्राली काटेर यहाँसम्म आए तिनले पनि आफ्नै कथा भनी यसलाई ग्रहण गरेका छन्। कसैले भन्न सक्ला, रूपमती तिम्रो कथामा पटक्कै भेटिन मैले आफूलाई। यसो भन्ने रूपमतीहरूलाई म रूपमती स्यालु टक्र्याउने छु, भन्ने छु तिमी रूपमती भाग्यमानी रहेछौ। यस कथाकारलाई आफ्नो कथा सुनाउन थालेदेखि म बेहोसी जस्ती भएकी छु। मसँग भएका वार्तालापलाई जब ऊ कथाको खेसरा बनाएर फेरि मैलाई सुनाउँछ म त्यसमा मेरा भोगाईहरूको क्रम नमिलेको पाउँछु। त्यसमाथि यो कथाकारले मैले पोखी भन्न चाहेको कथालाई सरसर अघि बढाइदिएको मात्रै छ र मैले जे कुरालाई उल्लेख मात्रै गर्न चाहेकी हुन्छु ती कुराको यति सानो विश्लेषण गरिदिएको छ कि म आफै लाजले मुख छोप्छु र आफैसित भाग्न खोज्छु। तर हामी दुवै स्वार्थ प्रेरित छौँ। मलाई मेरो कथा सुनाउनु छ र उसलाई मेरो कथा बिकाउ बनाउनु छ। म अदनालाई के थाहा कथामा के बिक्छ भन्ने। एकालापमा मेरो कथा नसुनाऊ भनी मैले बिन्ती भाव गरेकै हुँ, तर उसले माने पो। भन्छ, रूपमती तिम्रो कथा यसरी नै भनेको सुहाउँछ। अघिल्लो राति अबेर भएको भर्चुअल कुराकानीलाई उसले यसरी कथामा उनेको रहेछ। बेनी बजारमा गाडी मोटरले हर्न बजाउँदा समेत तर्सेर 3 हात पर भाग्ने म कतार एयरवेजको बडेमानको जहाज चढेर दोहा हुँदै साइप्रसको लार्नाका अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएकी थिएँ। चमक धमकले आँखै खाने, मनभरि कुतूहल र उत्सुकता। यताको विमानस्थलमा हामीलाई लिन स्थानीय सिप्रोट एजेन्ट आएको थियो। राजधानी निकोसिया पुर्याएर हामीले काम गर्नुपर्ने घरका मालिकहरू लिन नआइपुगुन्जेललाई भनेर एउटा होल्डिङ सेन्टरमा राखियो। भोलिपल्टै मलाई लिन बडेमानको ज्यान भएको, दारी कपाल सबै फुलेको, झन्डै 60 वर्षको बुढो सिप्रोट आयो। उसले अंग्रेजी भाषामा थुप्रै कुराहरू मसित सोध्यो। ट्वा परेर दोभाषीतिर हेर्नु मेरो नियति थियो। मैले स्याहार्नुपर्ने बुढी हजुरआमैलाई रहेछ। उति बेला तिनी 87 वर्षकी थिइन्। मैले स्याहार्दा 94 लागिन्। पहिले श्रीलङ्कन केटीले स्याहार सुसार गर्ने ती सिप्रोट बोजू, जसलाई यिनीहरूको भाषामा याया भनेर सम्बोधन गरिन्छ, तिनी अब मेरा जिम्मा लागेकी थिइन्। मैले जान्ने अंग्रेजीको हाई हेल्लो यहाँ काम लाग्ने कुरै भएन। ग्रीक पनि भाषा हुने रहेछ भन्ने त यही आएर थाहा पाए कि पहिले याया बुढीले भन्न खोजेको कुरो नबुझेर खुबै दुःख पाए। तर यी आन्द्रियानी याया पनि मेरै फुपू जस्तै मनकारी रहिछन्। कुरो नबुझेर मैले जति काम बिगारे पनि कहिल्यै रिसाइनन्। बरु मलाई गोरीमु र मानोमु, छोरी र प्यारी भनिरहिन्। मलाई होल्डिङ सेन्टरमा लिन आउने सहित बुढीका 3 भाइ छोरा र 2 बहिनी छोरी रहेछन्। तर अरू सबै युकेमा बस्ने, चाडबाडमा मात्रै साइप्रस आउँछन्। बुढा उहिलै मरेका अरे उत्तर र दक्षिण साइप्रस सङ्ग्रामका बखत। मलाई लिन आउने ओडियास बुढो मात्रै निकोसियामा बस्ने रहेछ, तर आफ्नी आमा आन्द्रियानीसित होइन, अलग्गै। पछि थाहा पाएँ ओडियासले तेस्री श्रीमतीसित पनि सम्बन्ध विच्छेद गरिसकेको रहेछ। उसका हुर्किसकेका छोराछोरी र नाति नातिनी रहेछन्। हरेक शनिबार ऊ आमालाई भेट्न आउँथ्यो र रात नै बिताएर जान्थ्यो। एक शनिबार ओडियास आमा भेट्न आएको थियो। बुढीलाई अलिक बिसन्चो पनि थियो। सुँगुरको कमलो मासुमा मरिच हालेको सुप बनाएर खुवाएपछि तिनी छिट्टै निदाइन्। म पनि काली निक्ता मास्त्रो, शुभरात्रि मालिक भन्दै मूल घरबाट बाहिर रहेको मेरा निम्ति अलग्याइएको निज घरमा जान उठे। तँलाई केही असुविधा त छैन नि भन्दै ओडियास मेरो पछि लाग्यो।
यतिन्जेलमा म ग्रीक राम्रै ठम्म्याउने भइसकेकी थिएँ। ऊ कुरा गर्दै मसित आयो र सँगै छाप्रोभित्र पस्यो। केही बिग्रिएका सामानहरू बनाइदियो र एक्कासी मलाई च्याप्प समायो। मैले प्रतिकार गर्नु अघि नै विनीत भावमा याचना गर्दै झ्याप्पै यसरी चुम्बन गरिदियो कि म एकैचोटि लल्याक लुलुक भएँ, जुन डम्बरेले कहिल्यै गरेको थिएन। मेरा छोराका बाउले चुम्बनका नाउँमा मेरा ओठसम्म मुस्किलले छोएको थियो होला र यसरी म रूपमती बने। अब ओडिया सातामा 2 चोटि समेत आउन थालेको थियो। पेसाले सरकारी सिभिल इन्जिनियर ऊ अहिले सेवानिवृत्त भइसकेको थियो र निजी स्तरमा अहिले पनि कन्सल्ट्यान्टको काम भने गर्दै नै थियो। ऊ मेरो अस्मिता लुट्दैनथ्यो मात्रै, बरु नेपालमा मेरो पारिवारिक स्थिति, मेरा छोराछोरी, सौता र श्रीमानको बारेमा पनि चासो राख्थ्यो। हाम्रो देशको सामाजिक, आर्थिक र राजनीतिक अवस्थामा समेत उसको चासो हुन्थ्यो। म म्याग्दीको भिर पाखाकी छोरीलाई के थाहा यस्ता कुरा। बिस्तारै ओडियासले मलाई आर्थिक सहयोग पनि गर्न थाल्यो। महिनाभरि आन्द्रियानी आयालाई स्याहारेको ज्यालामा करकट्टी गरेर म चान्चुन 315 युरो जति हात पार्थेँ। तर त्योभन्दा धेरै त ओडियासले महिनै पछि दिन्थ्यो। ओडियासमा म आफ्नो लोग्नेको वास्तविक रूप देख्थेँ। लोग्ने मात्रै किन, म त उसलाई बाबुभन्दा बढ्ता ठान्थेँ। मेरो करारनामामा मैले हरेक महिनाको अन्तिम आइतबार मात्रै बिदा पाउने र सिप्रोट कानुनमा उल्लिखित सार्वजनिक बिदाका दिनहरूमा समेत काम गर्नुपर्ने र यस बापत अतिरिक्त युरो पाउने भन्ने उल्लेख थियो। तर ओडियास मसित लहसिन थालेपछि उसले मलाई हरेक आइतबार घरबाट बाहिर निस्कन स्वतन्त्र छोडिदियो। मात्र मैले बुढीमाउका खाँचाहरूलाई व्यवस्था गर्न पाउन्नथेँ। अनि मैले तीज, दसैँ, तिहार, उधौली, उभौली जस्ता नेपाली चाडबाडहरू, जसलाई साइप्रसमा बस्ने नेपाली समुदायले उल्लासमय रूपले मनाउँछ, ती चाडहरूमा पनि घर बाहिर निस्कन पाउन थाले। टिजिआई फ्राइडे रेस्टुरेन्टमा परारै छालको तीजको दर खाई धुमधामसँग नाचेर फर्किँदा त हो मैले शेखर चुडाललाई भेटेको। ग्यास लाइन अगाडिमा ट्याक्सी कुरिरहेकी थिएँ। मैले चिनेको ट्याक्सीवाला निकोसिया बाहिर गएको रहेछ। अब के गर्ने होला, ढिलो भयो भने बुढीमाउ अत्तालिन्छन् भन्दै हडबडाइरहेकी थिएँ। एउटा 20-21 वर्ष नेपाली ठिटो मेरो नजिक आयो र आन्टीलाई कहाँ जानुपर्ने भनी सोध्यो। मैले लाकातामिया भनेपछि, हो र, म पनि लाकातामियामै बस्छु, तर म त बसमा जाने हो। तपाईँ जाने हो भने एकजना चिनेको पन्जाबीको ट्याक्सी छ, त्यसलाई भनिदिन्छु भन्यो। बोलाउ न त, म तिमीलाई पनि लिएर जाउँला। मैले यति भनेपछि उसले मेरै मोबाइलबाट ट्याक्सीवाला पन्जाबीलाई ग्यास लाइन अगाडि आउन भन्यो। तर त्यस ट्याक्सीवालाले उसलाई वन वे पक्रिँदै ग्यास लाइनसम्म आउन गाह्रो हुने हुनाले सोलोमस स्क्वायर भन्दा उत्तरपट्टि रहेको पेरी पतेरो, जो 24 घण्टा खुल्ला रहने पसल हो, त्यसकै अगाडि आउन भनेछ। शेखरले, आन्टी त्यहाँ गएर उभिनुहोस्, म बसमा जान्छु भन्यो। मैले नै कर गरेर शेखरलाई आफ्नो साथ लगाएँ। ट्याक्सीमा बसिसकेर पनि शेखर, आन्टीले बेकार दुःख गर्नुभयो, म बसमा गइहाल्थेँ नि भन्दै थियो। तीजको दर खान भनेर म आफ्नो परम्परागत मगर पहिरन, गुन्यौ चोली र घलेकमा सजिएर टिजिआई फ्राइडे पुगेकी थिएँ। मेरो सुन्दरता र पहिरनको खुबै प्रशंसा गर्यो उसले। बाटाभरि शेखरले विद्यार्थी भिसामा साइप्रस आउने नेपाली केटाहरूका दुःखका कथाहरू सुनायो। मेरो हृदय दयाले भरियो। ओडियास काम विशेषले ग्रिसको थेसलोनिके सहर गएको थियो। त्यसैले मैले उसलाई आफू काम गर्ने घरमा लिएर गए पनि कुनै समस्या थिएन। एक छाक भए पनि मिठो मसिनो खाओस् न त भनेर मैले उसलाई आफ्ना साथमा लिएँ। पहिले त उसले नाइनास्ती गरे जस्तो गर्यो, तर पछि हुन्छ भन्यो। बाटामा ट्याक्सी रोक्न लगाएर मैले अलिकति सुँगुरको मासु किने। घरमा नेपालबाटै मगाएको रायोको बिउ खुबै मिहिनेत गरी फलाएकी थिएँ। त्यसमै सुँगुरको मासु मिसाएर पकाई खुवाउँछु भन्ने मनमा आयो। मैले गुन्द्रुक र भटमास पनि साधेँ र मास मुसुरोको दाल मिसाएर पकाएँ
अनि रायोको सागमा सुँगुरको मासु मिसाएको परिकार त छँदै थियो। मसिनो चामलको भातसित त्यो परिकार शेखरले खुबै मिठो मानेर खायो र भन्यो, आन्टी हामी त बङ्गलादेशीको पसलबाट 18 युरोमा 20 केजी आउने कनिका चामल किनेर खान्छौँ, सस्तो पर्छ भनेर। त्यो गिलो भात मलाई मनै पर्दैन। केही बेर कुरा गरेर शेखर सुत्न भनी उसको फ्ल्याटमा गयो। म बस्ने ठाउँबाट 5-7 मिनेटकै दूरीमा रहेछ ऊ बस्ने घर। थेसलोनिकेबाट फर्केर ओडियासले मलाई यस वर्ष पनि बिचौरी बीच लैजाने भयो। यी वर्षहरूमा उसले मलाई साइप्रसका सबै प्रख्यात बीचहरू घुमाइसकेको थियो। अगस्त महिनाको साइप्रसको ज्यानमारो गर्मी छल्न एक दिन भए पनि पिसौरी जान पाइने कुराले म मक्ख परे र हत्तपत्त यो कुरा शेखरलाई सुनाए। उसले साँझ फर्केर बीचमा मस्ती गरेका फोटाहरू इनबक्स गर्नु है आन्टी भन्यो र कोसित जान लागेको भनेर पनि सोधिहाल्यो। मैले साथीहरूसित भनेर ढाँटे। लिमासोल र पाफोस सहरको ठिक्क बिचतिर पर्ने पिसौरी बीचमा मानिसहरूको यति साह्रो घुइँचो थियो कि एकले अर्कालाई धक्क्याउँदै हिँड्नुपर्ने। यतिका वर्ष भइसके बीचमा आउन थालेको, तर हरेकचोटि नाङ्गे भुतुङ्गे मानिसहरू देखेर तीन छक्क परेर मुख छोप्नु मेरो विशेषता नै भइसक्यो। मेरो यही व्यवहार ओडियासलाई मनपर्छ सायद, र ऊ मलाई जिस्काउँछ। भ्यागुतो फुले जस्ता भुँडीमा टुपिस लगाएका आइमाईहरू देखेर मलाई हाँसो भन्दा ज्यादा केही उठ्दैन। यस्ता लुगा लगाउने पनि त एउटा उमेर हुँदो रहेछ नि। त्यसमाथि आमा बाउ र हुर्केका छोराछोरी यसरी नाङ्गिएर समुद्रमा डुलेको कति मन पर्दैन मलाई। तर यहाँ यस्तै संस्कृति छ क्यारे, मैले मन नपराएर के हुन्छ र। ओडियास मलाई भिडभन्दा पर पर पूर्व हिँडौँ भन्छ। समुद्र छेउको नौनी जस्तै कोमल बालुवामा नाङ्गो खुट्टा हिँडिरहँदा म रत्नेचौरको मेरो गाउँमा भिड पाखा गर्दा ताकाका दिनहरू सम्झिन्छु। तर त्यसमै हराउने फुर्सद मलाई कहाँ छ र। म त आज ओडियासलाई समुद्र किनारको मस्ती दिन आएकी। मैले आफ्ना लागि भन्दा उसका लागि सोच्नु छ। ऊ मलाई निकै पर लैजान्छ र मानिसहरूको भिड पातलिन्छ। एउटा पहरो जस्तो ढुङ्गो चढेर ओडियास मलाई पारी जाउँ भन्छ, जहाँबाट समुद्र कोखे परेर भित्र पसेको छ र नुनिला चट्टानहरू माथि माथि निकै अग्लो पर्दै गएका छन्। म त हिमालकी छोरी, झिमिक्क नगर्दै पहरोको माथि पुगिसक्छु। तर बिचरो ओडियास तल फेदैमा बामे सर्दै हुन्छ र म फेरि हाँस्दै तल ओर्लिन्छु र उसलाई माथि उक्लिन सहायता गर्छु। प्रशंसामा ऊ भन्छ, त एभरेस्टकी छोरी, तलाई त यी साना थुम्का थुम्की के नै लाग्दा हुन् र। प्रतिउत्तरमा म हाँसिदिन्छु मात्रै, दमले फुलेको ओडियासलाई सम्हाल्दै। मेरी आम्मै, पहरो पारी त विचित्रै रहेछ। देखे जति सबै सर्वाङ्ग नाङ्गा। म लाजले मुख छोप्छु र फर्किन भनेर पछाडि दगुर्छु। ओडियास भन्छ, त फर्किस् भने म एक्लै पहरो काट्न सक्दिनँ। नदेख्नु देखिसकिस्, अझै परतिर जाम, यहाँ अरू के देख्न पाइन्छ। म्याग्दीको अनकन्टार गाउँमा जन्मिएकी म बिचरीलाई मानव यौनिकताको वर्गीकरण कसरी गर्न आउँछ र। तर पनि त्यहाँको विकृति देखेका आधारमा भन्छु, मैले त्यहाँ पुरुष भएर पुरुषगामी, महिला भएर महिलागामी अनि बाइसेक्सुअल हेटेरोसेक्सुअल के हो सबै खाले मानिसहरूलाई देखे, खुल्ला यौनचारमा रत भएका। कोही रमिते, कोही रतिक्रियामा मस्त। तर कसैलाई भने यी सबै उदेक लाग्दा दृश्यहरूले नछोए जस्तो, सर्वाङ्ग नाङ्गिएर लमतन्न अजिङ्गर पसारिए जस्तो, बालुवामा पसारिएर आकाश हेरिरहेका। अनि कोही चाहिँ नाङ्गो ढाडमा ब्याकप्याक बोकेर हातमा जुत्ता हल्लाउँदै हिँडिरहेका आसपासका ती दिगमिग लाग्ने दृश्यहरूलाई नदेखे झैँ गरी। ओडियासले मलाई पनि भएका लुगा फुकालेर नाङ्गै हिँडम भन्ने प्रस्ताव गरे। मलाई भाउन्न छुट्यो। म केही नबोली फनक्क फर्किएँ। लाचार भएर ऊ पनि सिग्नोमी, मलाई माफ गरिदे भन्दै मेरो पछि लाग्यो। त्यस रातभरि मलाई उही पिसौरी बीचको पहरो पारीको दृश्यले झस्काइरह्यो। भूत लागे जस्तो भयो। यस्तो पनि हुने रहेछ भन्ने कुराले म एकदम बेचैन भएर मलाई समुद्रको मनुवा लागेको हो कि एउटा भाले देउरालीमा चढाइदिनु भनी घरमा खबर गरे। रातैभरि झस्याङ्ग झस्याङ्ग भइरह्यो। शेखरले फोटा हाल्नुस् कि हाल्नुस् भनेर हैरान खेलायो र पोहर पोहरका फोटाहरू पठाइदिएर उसको चित्त बुझाए।
पोहर पोहर बीचतिर जाँदा म मात्रै होइन रहिछु ओडियासकी रूपमती। यहाँ हाउसमेड भिसामा आउने हजारौं दक्षिणी एसियाली रूपमतीहरूले ओडियास जस्ता बाबुबाजेको उमेरका पिपासुहरूको रूपमती बनिदिनुपर्ने बाध्यता रहेछ भनेर चित्त बुझाउँथे। तर यसपालि त मैले खुल्ला यौनको एउटा विभत्स अराजकता देखेँ। जे देखेँ त्यसबाट बाहिर निस्कन मलाई धेरै समय लाग्यो। तर यही बीचमा शेखरसित मेरो निकटता भने नजानिदो तरिकाले बढिरहेको थियो। ऊ अब मसित यति खुल्न थालेको थियो कि आन्टीबाट सुड्डी आन्टीको सम्बोधनमा ओर्लिएको थियो। खर्च छैन भन्थ्यो र म उसलाई पकेट मनी दिन पाउँदा आनन्द मान्थेँ। उसमा सायद आफ्नै छोराको रूप देख्थेँ र मगरको वीर्य नहुँदो हो त मेरा छोराका पनि अहिलेसम्म त यस्तै दारीजुङ्गा पलाइसक्थे होला भनी सोच्थेँ। ओडियास आउने बाहेकका दिनमा शेखरलाई मेरोमा आउन मैले स्वतन्त्र छोडिदिएकी थिएँ। ऊ अनेक बहानामा मसित टाँसिन र छुन खोज्थ्यो। तिमी त बच्चा हौ बाबु, आन्टीसँग पनि यस्तो गर्छन् भन्दै म उसलाई झड्कारेर धकेल्थेँ। एक दिन बिरामी परेको बहाना पारेर ऊ मेरै छाप्रोमा सुत्न खोज्यो। मैले स्वाभाविक रूपमा लिएर उसको सक्दो सेवा गरेँ। आफूभन्दा 17 वर्ष कान्छो अनि मेरो छोराभन्दा मात्रै 3-4 वर्षले जेठो केटाले म माथि पुरुषत्वको झण्डा गाड्यो त्यस रात। र यसरी म शेखर चुडालकी पनि रूपमती बने। के म पनि मैले देखे सुनेका अन्य नेपाली दिदीबहिनीहरूकै पथ पछ्याइरहेकी थिएँ त? आफ्नो सुगर ड्याडीबाट युरो झार्ने र आफ्नो बोयफ्रेन्ड बनाउँदो अन्य कुनै पन्जाबी, पाकिस्तानी वा नेपाली केटाको खाँचो पूरा गरिदिने? म अरू नेपाली दिदीबहिनीले यसरी नाठो राखेको बारेमा सुन्थेँ र जिब्रो टोक्थेँ। तर आज यो रूपमती पनि त्यही पतनको खाडलमा भासिएकी थिए। म रूपमती बन्ने पथमा त्यही दिनदेखि हिँडेकी थिएँ जुन दिन मेरा बाध्यताले मलाई पासपोर्ट बनाउने चक्करमा सदरमुकाम बेनी बजारतिर धकेलेको थियो। परिचय किन खोलु र त्यस राक्षसको? मेरो कथाका लेखकलाई मैले बाचा खुवाएको छु, त्यसलाई नचिनाउ है भनी। नजिकैको आफन्त हो। त्यही पिपासुले मलाई यसरी दुःख नकाट कान्छी, बरु साइप्रस जाऊ हाउसमेड भिसामा, तिमीलाई छोराछोरी हुर्काउन सजिलो होला। जेठाले पनि अर्कै घरबार गरेर तिमीलाई बिचल्लीमा पार्यो, धेरै खर्च लाग्दैन, मात्र 3-4 लाखको कुरा हो भनी फकायो। फुपू अर्थात् सासूले पनि सहमति दिइन् र म पासपोर्ट बनाउन उसैका साथ लागि बेनी बजार झरेँ। अड्डाको काम त सबैरै सकिएको थियो, तर बजारमा कता कता के काम छ भनेर त्यसले मलाई दिनभरि घुमाइरह्यो। उसै त वर्षौंदेखि लोग्नेले नहेर्ने हुनाले मैले कोही लोग्ने मानिससित बोल्यो कि घरकाले बात लगाउन सुरु गरिहाल्थे। धन्न फुपूले छोपेकी थिइन् र म टिकेकी थिएँ त्यस घरमा। अब भोलि घर पुग्दा मैले के सुन्नु पर्ने हो म ढुकढुक थिएँ। तर जे नहोस् भन्ने मेरो मनले प्रार्थना गरेको थियो त्यही म माथि घट्न पुग्यो। त्यसले बेनी बजारको होटेलमा राति बास बसालेर मेरो अस्मिता लुट्यो। लाजै नमानी जेठाले तिमीलाई नहेरेको वर्षौं भइसक्यो, कति मनका इच्छा मारेर बस्छौ भन्दै म माथि जाइ लाग्यो। हल्ला गरे बेइज्जत होला भन्ने डरले म चुपचाप रहन बाध्य भएँ। म घर नपुग्दै म माथि प्रहार गर्न मेरा घरका मान्छेहरू तम तयार थिए। सबैभन्दा पहिले मेरी सौता जुरुक जुरुक गुन्नी उचाल्दै कराउन आइपुगी। तर त्यस दिन पनि मेरी फुपू देवी बनेर प्रकट भइन् र म उठीबास लाग्नबाट जोगिएँ। अहिले पनि म सोच्छु संसारमा धेरै नारीहरू छन्, तर मेरी फुपू जस्ती कोही छैन। म त्यसरी हाउसमेड भिसामा साइप्रस आउने बाध्यतामा यही कारणले परे। जब मौसमले 3 टेकेको थियो अनि म 20 मा हिँड्दै थिएँ, मौसमको बाउ मलेसियाबाट फर्किआयो र अर्की स्वास्नी घरमा हुल्यो। उतै छँदा फेसबुकमा चिन्जान भएकी अरे नखर माउली घरमा स्वास्नी छ भन्ने थाहा हुँदाहुँदै कसरी सौता पस्ने आँट गरेकी होली। माइतीलाई हार गुहार गरे, तर मेरा माइती कमजोर थिए। फुपू अर्थात् मेरो लोग्नेकी आमाले, भइगो कान्छी माफ गरिदे, त मेरा दाइकी छोरी अनि घरकी जेठी बुहारी, म तलाई हेला हुन दिन्न भनी अनेक तरहले सम्झाइ बुझाइ गरी। बाले पनि मुद्दा मामिलामा जान हुन्न, आफ्नै भान्जा त हो, तलाई हेला हुन किन दिम्ला र भने। म बिचरीको के लाग्थ्यो र आँसु पिउँदै मैले सौताको अस्तित्व स्वीकार गरेँ र मेरो अस्तित्वको क्षयीकरण त्यही बिन्दुबाट सुरु भयो। सौता भित्रिएपछि मेरो स्थापित मान्यतामा ठुल्ठुला भुइँचालाहरू दिनदिनै पछि आउन थाले। बालाई भने म माइतै बस्छु,
बाले भने, त भान्जाकी सम्पत्ति होस्, यसरी माइतै बसे बहिनीले के भन्छे। यसै नहुनी उसै नहुनी फुपूसँग कराए कि मलाई माना चामल दिएर अलग्याइदेऊ, होइन भने छोरो र मै म्याग्दी खोलामा हाम फालेर मर्दिन्छौँ। फुपूले मलाई बुझिन्। मौसमका बाको भागमा पर्ने हिस्साबाट हामी आमा छोरालाई भाग छुट्याइदिइन पञ्च राखेर, र हामी आमा छोरा त्यही बारीको ढिकमा बस्न थाल्यौँ। कान्छी ल्याए पनि जेठी स्वास्नी भोग्ने इच्छा किन मर्थ्यो र मेरा लोग्नेको। यी लोग्ने मानिसहरूको जतिवटी स्वास्नी मानिसलाई ओछ्यान बनाए पनि भोग्ने लालसा मर्दैन कि क्या हो। मायाको नाउँमा मलाई म पनि नगर्ने मेरो लोग्ने बेला बेलामा मलाई बलात्कार गर्न आइरहन्थ्यो। यसरी नै उसले मलाई गर्भवती बनाई छोड्यो र आफू उड्यो फेरि मलेसियातिर। ऊ मलाई पटक्कै माया गर्दैनथ्यो। मन नपर्ने स्वास्नीले जन्माएकी छोराको पनि किन माया गर्थ्यो र। मौसमलाई पनि मतलब गरेन। मैले छोरी जन्माएँ, पछि सौताले पनि छोराछोरी जन्माएपछि त हामीलाई पुरै बेवास्ता गर्यो। मैले तिनै दुई छोराछोरीको लालन पालन र गाउँघरको मेलापातमा आफूलाई व्यस्त राखेँ र मेरो पनि लोग्ने थियो भन्ने कुरालाई भुल्ने कोसिस गरेँ। छोराछोरी हुर्कदै गए, गाउँको स्वरूप फेरि, मानिसका इच्छा आकांक्षाहरू बदलिए। नौलो मान्छे आयो भने आइमाई र केटाकेटी मात्रै हो र तन्नेरीहरू समेत घरभित्र लुक्ने मेरो गाउँको रूप पनि कालक्रमले फेरियो। मेरै गाउँका कैयन दिदी बहिनीहरू दुबई, कतार, इजरायल हुँदै साइप्रससम्म कामका लागि पुगे र लोग्ने मानिसहरूलाई कमाई जमाईमा टक्कर दिन थाले। छोराछोरीलाई मैले बोर्डिङ स्कुलमा राख्नुपर्ने बाध्यता थियो। सौताले छोराछोरी बोर्डिङ हालेपछि के मैले मात्रै सरकारी स्कुल हाल्नु त? छोराछोरी हुर्किसकेका थिए, मैले तीसै कटेकी थिइनँ। एक मनले भन्थ्यो, डम्बरेले अर्की ल्याएर त केही भएन भने मैले अर्को घरबार गर्दा के हुन्छ र। फुपू छँदैछिन्, आखिर नाति नातिनी तिनका पनि हुन् क्यारे। म पहिलो गएँ भने पनि तिनले हेरिहाल्छिन्। हाम्रो मगर संस्कृतिमा यसरी अर्को घरबार जोड्नु कुनै नौलो कुरा पनि थिएन। अनि फुपूले, तेरो मनले खाएको तँलाई बुझ्ने कोही छ भने तेरो मनको सुरगर कान्छी, नाति नातिनीको चिन्ता नगर त भनेकै हुन्। तर मलाई खै किन कसैकी स्वास्नी बनेर फेरि कसैका अधीनमा बस्ने रहर त्यसै मरेर गयो। डम्बरेले मलाई वास्ता गर्दैन भन्ने जानेर म जता गयो उतै सिनो कुरेर बसेका गिद्ध जस्ता लोग्ने मानिसहरूले फकाएकै हुन्। तर तिनीहरू कसैका नजरमा मैले मेरा प्रतिको प्रेम अनुभूत गरिन, बरु सबैका आँखाले मलाई भोग गर्ने लालसा देखाइरहेका हुन्थे। यसैले पनि मलाई फेरि कसैकी स्वास्नी हुने रहर भित्रैदेखि जागेन। संसार बदलिए जस्तै मेरो गाउँ पनि बदलियो। मानिसका आवश्यकता र आकांक्षाको सगरमाथा चुलिदो थियो। मेरै पनि छोराछोरी हुर्केपछि तोकेको खर्चले पुग्न छोड्यो। के गर्ने होला, म सुस्केर हाल्थेँ। यस्तै दिन देखेर होला सायद फुपूले मलाई, जान्छेस् भने जा, तेरा छोराछोरीको चिन्ता नगर, म बाँचुन्जेल मस्याहारुला भनिन् र मैले बल पाएँ। 2 महिना कुरेपछि पासपोर्ट लिन जानुपर्छ भन्दै उही लालचीले मलाई सदरमुकाम जाउँ भन्न आयो। एकचोटि पल्किसकेको झिल्के त्यसले मलाई यसपटक पनि किन छोड्थ्यो र म फेरि दोस्रो चोटि रूपमती बने। म उही मलाई भ्रष्ट पारी रूपमती बन्ने पथमा डोर्याउने आफन्त, अब किन त्यसलाई आफन्त भनिरहँ र। त्यो त दलाल हो, हामीलाई यस मुलुकमा बधुवा मजदुर बनाउन बेच्ने हो। त्यही दलालका साथ लागेर काठमाडौँ गुडेँ। पासपोर्ट उसले पहिल्यै मबाट लिइसकेको थियो। तिम्रो भिसा आयो, अब साइप्रस उड्नु पर्यो भनेर मलाई काठमाडौँ हिँडायो। मेरा छोराछोरीको जिम्मा फुपूले लिए। म आज अर्कै कथा भन्न सुरिएकी छु। कलिला छोराछोरी छाडेर यता हिँड्ने बेलामा मेरो मनभित्र जे बित्यो, मेरी फुपू कसरी रोइन्, म कसरी रोएँ भनेर त्यस बेलाको समयको चित्रण यहाँ गरौँ भने सबैले ओठ लेप्र्याउने छन् नपत्याएर। किनकि म त रूपमती बनिसकेँ, एक खराब आमा। यो अनुदार समाजले ठहर्याएकी एउटी खराब आमाबाट सन्तानको मायाले रुने हक पनि खोसिने रहेछ यहाँ। र त्यही समाजका साक्षी पाठक श्रोतासँग बिचरीको भिख मागिरहेकी छैन म रूपमती हुँ। र तपाईहरू मेरो यही रूपलाई बुझिदिनुहोस् र गालीको वर्षा गर्नुहोस्। म सन्तोक मानुला, मलाई बरु कसैले कट्ठै भनेर टिठ्यायो भने मन दुख्छ।
धन्यवाद। ससुर वाचनको कथा श्रृङ्खलाको अर्को अङ्कमा म रूपमती कथाको बाँकी भाग लिएर उपस्थित हुनेछु। अरू सबै युट्युब च्यानल प्रयोगकर्ताहरूले भन्ने जस्तो मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनुस् अनि बेल आइकन दबाइदिनुस् भनेर म याचना गर्दिन। मेरो कथा भन्ने शैलीले तपाईको हृदय छोयो भने यहाँले मेरो च्यानल प्रवर्धनका निमित्त यति काम अवश्य पनि गर्नुहुनेछ। मेरा कथाहरू र तिनमा समावेश पात्रको चरित्र चित्रण मैले कसरी गर्न सके कृपया मलाई अवश्य पनि भन्नुहोला। म आफ्ना कमजोरीहरू सुधार्दै प्रस्तुत हुने प्रण गर्दछु।